प्रभुमाथिको हाम्रो विश्वासको सबैभन्दा ठूलो आशा उहाँ आएर हामीलाई स्वर्गको राज्यमा लैजानुमा आधारित छ। स्वर्गको राज्यको मार्ग कष्टपूर्ण छ, यसमा सबै किसिमका दबाव संकष्ट समावेश छ। चिन्जी, विद्यालयहरू पार्टीको शिक्षाको अग्रपङ्क्तिमा छन्, अन्यथा तपाईँलाई नागरिक सेवाबाट बर्खास्त गर्नुपर्नेछ। मानिसहरूलाई परमेश्वरले बनाउनु भएकोले उनीहरूले उहाँमा विश्वास र उहाँको आराधना गर्नुपर्छ। तैले प्रभुमा विश्वास गरेकोले आम्दानीको स्रोत गुमाइस्, अब कसरी गुजारा चलाउँछस्? यसपटक तिमीलाई जेल हालेर छाड्छु। प्रभु, मलाई आशा छ तपाईँ चाँडै फर्कनुहुनेछ र हामीलाई यो कालो संसारबाट मुक्त गर्नुहुनेछ। उहाँ आउनुभएको छ र मानव जातिलाई शुद्ध पार्न र मुक्ति दिन सत्यता व्यक्त गर्नुभएको छ र न्यायको काम गर्दै हुनुहुन्छ। यदि प्रभु फर्कनु भएको भए उहाँ महिमाका साथ बादलमा आउनुहुने थियो। यी अगमबाणीहरूले प्रभु चोर जस्तै फर्कनुहुनेछ अनि मानिसको पुत्रको रूपमा आउनुहुनेछ, उहाँले ढोका ढकढक्याउँदै मानिसहरूसँग बोल्नुहुन्छ आदि बताउँछन्। यसले त प्रभुको पुनरागमन बादलमा मात्र होइन, गोप्य तरिकाले पनि हुने भन्ने देखाउँदैन र गोप्य रूपले ओर्लने परमेश्वरले विजेताहरूको यो समूह निर्माण गर्नुभएपछि उहाँको महान काम पुरा हुनेछ। त्यसपछि उहाँ सबै राष्ट्रहरू र मानिसहरू कहाँ देखा पर्नुहुनेछ। सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ, सत्यता स्वीकार गर्न सक्नेहरूका निम्ति येशूको आगमन ठूलो मुक्ति हो, तर सत्यता स्वीकार गर्न असक्षमहरूका निम्ति यो दण्डको चिन्ह हो। प्रभु पहिले नै देहमा फर्किनुभई आखिरी दिनहरूमा न्यायको काम गर्दै सत्यता व्यक्त गर्नुभएको छ भनेर त मैले कहिले पनि कल्पना समेत गरेको थिइनँ। मैले कहिले पनि यसको खोजी गरेको थिइनँ। त्यसैले मैले उहाँको पुनरागमनको आशा गरिरहेको थिएँ, तर उहाँलाई इन्कार गरिरहेको थिएँ। प्रभु येशूले भन्नुभयो, मेरो भेडाले मेरो स्वर सुन्छ। उहाँको आवाजले परमेश्वरका बाणीहरूलाई उहाँले बोल्नुहुने सत्यतालाई जनाउँछ। परमेश्वर देखा पराई र कामको खोजी गर्नका लागि हामीले उहाँको आवाजको खोजी गर्नुपर्ने रहेछ। आमेन। सर्वशक्तिमान परमेश्वरको वचनका केही खण्डहरू पढौं। अन्तका दिनहरूमा मेरो सारा महिमा र मेरा सबै कामहरू मानिसलाई प्रकट गर्दै मैले सारा ब्रह्माण्डभरि काम गर्नेछु र म ठुलठुला काम गर्नेछु। मैले मलाई वर्षौंदेखि प्रतीक्षा गरिरहेकाहरू उहाँका वचनहरू साँच्चै नै बेजोड छन्। यो परमेश्वरको आवाज हो। 2000 वर्ष पहिले प्रभु येशूले भन्नुभयो, पश्चाताप गर किनभने स्वर्गको राज्य नजिकै छ। आमेन। प्रभु येशू फर्केर आइसक्नु भएको छ। हामी विश्वासीहरूको धेरै वर्षदेखिको आशा पूरा भएको छ। आमेन। परमेश्वरलाई धन्यवाद।